ॐ श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा। गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी जति पनि हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खलामा हामीले श्रीराम यो नवमी शुक्ल पक्ष बिहिबार चैत्र 2079 साल 16 गतेको दिनमा हनुमानजीलाई एक चिज अवश्य चढाउनु होला र म अन्तमा त्यो विधि भन्ने छु र पहिला हामीले श्रीराम भगवानको केही कथाहरूको बारेमा चर्चा गर्नेछौँ र यो दिन अत्यन्तै सर्वसिद्धि, राजयोग, लक्ष्मी योगकै यस्ता अमृत योगहरू निर्माण भएका छन्। अमृतको वर्षा हुँदैछ यो दिनमा र भाग्य उदय हुँदैछ। दर्शक महानुभावहरू, जसले हामीले अनन्तकुल हामीले श्रीराम भक्त भगवानजीलाई हामीले विशेष रूपमा ध्यान गर्ने दिन हो र यो रामनवमीको छुट्टै प्रकारको एउटा कथा छ। रामनवमी सनातन धर्मावलीहरूले महत्त्वपूर्ण पर्व मान्ने गरिन्छ। यो पर्व चैत्र शुक्ल पक्षको नवमी तिथिमा मनाउने गरिन्छ र प्रख्यात ग्रन्थ राम लगायतका विभिन्न इतिहास पुराण यो दिनमा भगवान श्री रामचन्द्रको जन्म भएको रूपमा मनाइने गरिन्छ, लिने गरिन्छ र यसै समग्रमा जति पनि पर्व अब वसान्तिक नवरात्रिभित्रै आउने भएकाले यस दिन हामीले भगवान श्रीरामका साथै आद्यशक्ति जगजननी माता दुर्गा भवानीको पनि पूजा गर्ने गरिन्छ र तेरता युगमा चैत्र शुक्ल पक्ष नवमीका दिनमा अयोध्यामा जन्मनुभएका श्रीरामले दानवीय प्रवृत्तिका रावण जस्ता ठुल्ठुला राक्षसहरूको नाश गरी राम राज्य स्थापना गर्नुभएको सम्झनाको रूपमा यो पर्व हामी विशेष रूपमा मनाउने गर्दछौँ र त्रेता युगमा चैत्र शुक्ल पक्षको नवमी तिथिमा भगवान विष्णुले नर योनिमा राजा दशरथ एवं रानी कौशल्याका पुत्रका रूपमा जन्म लिने र आफ्नो 7औं अवतार श्रीराम रूप धारण गर्नुभएको थियो। त्रेता युगको यो रघुकुल धन्य छ जसले साक्षात् पूर्ण ब्रह्मा परमात्मा श्रीहरिलाई कुलभूषणका रूपमा अवतरित गरेका थियो र श्रीराम अवतारमा भगवानले सदैव मर्यादा पुरुषका रूपमा एक सदाचारी र आदर्श चरित्रलाई स्थापित गर्नुभएको थियो भने भगवान श्री रामचन्द्रले आदर्श लीला चरित्र अध्ययन श्रवण र स्मरण चिन्तन मनन गर्नाले जति पनि मानव जातिहरू हुन्छ, मानव हृदयमा पवित्र भावधाराहरू उत्पन्न हुन्छन्। राम नामको नामले सम्पूर्ण बाधाहरू समाप्त हुन्छन् र यसकारणले यो चलन मानव मनमा राम भक्ति लीन हुन पुग्दछ र उसका दुःखहरू कष्टहरू अन्त हुन्छन्। यही रामायणमा नैतिक आदर्श एवं सद्गुणीका खानी श्री रामचन्द्र भगवानलाई सत्य, धैर्य, क्षमा, दया, मधुरता, वीर, शान्ति, निर्भय, तेज, ज्ञान, धर्मप्राय, मार्त भक्ति, तीर्थ भक्ति, गुरु भक्त, भ्राता प्रेमी, पत्नी वल्लभ, नीतिवान, प्रतिज्ञा पालन, साधु संरक्षण एवं शरणगत आदि पवित्रका मूर्तिका रूपमा भगवान श्री रामलाई चिन्ने गरिन्छ। यस रूपमा लिने गरिन्छ। युग पुरुष श्री राम भगवान आदर्श चरित्र रामराज्यको गुणगान संसारभरि युगौं युगसम्म उत्तिकै लोकप्रियता प्रसन्न छन् र दर्शक महानुभावहरू, जसको व्यक्तिको जीवनमा दुःख, कष्ट, भय, रोग, ऋण जति पनि छन् श्री राम नामले मात्र हरण हुनेछ र यो दिनमा तपाईँले हनुमानजीलाई एक चिज चढाउनु भयो भने अवश्य पनि तपाईँको भाग्य उदय हुनेछ र हामीले विशेष रूपमा यही श्रीराम नवमी चैत्र शुक्ल पक्षको दिनमा श्रीरामको जन्म पूर्व शक्तिशाली साम्राज्य अयोध्या सिंहासन लामो समयसम्म उत्तराधिकारविहीन रहँदा सर्वत्र नैल चिन्ता व्याप्त थियो र 3वटा रानी भए र अयोध्याका चक्रवर्ती राजा दशरथको काख रित्तो थियो। त्यस्तैमा अनि रघुकुल नन्दन राजा दशरथ
कुलगुरु महिष ऋषि वरिष्ठको शरणमा पुगे। देवगुरु को आज्ञा अनुसार अनि श्रृङ्गी ऋषि आमन्त्रित भए र त्यसपछि पुत्रेष्ठ यज्ञको अनुष्ठान गरियो। यज्ञको समापन कालमा साक्षात् अग्निदेव प्रकट भई रानीलाई खीर प्रसाद वितरण गर्नुभयो र त्यही दिव्य प्रसाद ग्रहण गरेपछि रानीहरू गर्भवती भए र त्यसबेला समस्त देवता र ऋषिगणहरू लङ्काधीप रावणको अत्याचारबाट आहत पुगेका थिए र पुलसत्य र ऋषिका नीति रावणले मयासुर पुत्री मन्दोदरीसँग विवाह गरेका थिए। समस्त वेदका गाता रावणले बल र ऐश्वर्य लिएर उन्मत्त भई आफ्नो अग्रज कुबेरलाई लुटपाट मचाई लङ्का नगरी त्यहाँको श्री सम्पत्ति हरण गरे। कुबेर लङ्काबाट स्थापित भएपछि रावण लङ्कापति बनेका थिए। ऋषि देवताका ब्रह्माण्ड र धर्मलाई परशत्रु ठान्ने रावणको यो अत्याचारले उग्र रूप लिँदै थियो। तिनै लोकमा तपोवन आग्रह थिए र लोकपाल देवतागण र ग्रन्थहरू रावणका बलजफ्ती थिए र यसमा यस्तै परिवेश राजा दशरथका तिनैजना रानीहरू गर्भवती भएका थिए भने रानी कौशल्यका गर्भबाट चैत्र शुक्ल पक्ष नवमी तिथिको मध्यमा श्री राम भगवानको जन्म भयो। कैकेयीका गर्भबाट भरतको जन्म भयो। सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्नको जन्म भएको थियो। कुलगुरु वरिष्ठका आश्रममा चारै कुमारको शिक्षा दीक्षा सम्पन्न भएपछि ऋषि विश्वामित्रले यज्ञको सुरक्षा व्यवस्थापन मिलाउन राम लक्ष्मणलाई आफ्नो तपोवनमा लैजानुभयो। यज्ञ विध्वंस गर्न आएका तानका सुबाहु अनि भगवानका हातबाट मारिए र मारिच र भगवानले प्रहार गर्नुभयो। यस योजना टाढा उछल्टियो। यज्ञ निर्विघ्नसँग सम्पन्न भयो र दर्शकबिनहरू तपोवनमै राजा जनकको निमन्त्रण प्राप्त भयो र जनक नन्दिनी आयोजना जति पनि थिए त्यहाँका कन्या सीताको स्वयंवर आयोजना गरिएको थियो र महिष ऋषि साथसाथै दुवै अवध कुमार आगमन मिथिलामा भयो र मिथिला नरेश राजा ऋषि जनकले शिवको धनु उठाई तान्दो चढाउँदा सक्ने वीरलाई जानकीको हात सुम्पने विशेष रूपमा उद्घोषणा गर्नुभएको थियो र संसारका वीर तथा पराक्रमी राजाहरूले हार खाएपछि राजा ऋषि जनकलाई योग्य वर्ण भेटेपछि चिन्ताले सताएको थियो। अत्यन्तै चिन्तामा थिए। भगवान रामको हातबाट जब शिवको धनु खण्डित भयो सर्वत्र श्री राम प्रसन्न हुन थाले र यसैमा यह प्रशंसा एवं आफ्ना आराध्य देवको अपमान भएको भन्दै अब क्रुद्ध भएका परशुराम आइपुग्नुहुन्छ। त्यहाँ भगवान श्री रामले परशुरामको शक्ति क्षय गरी शान्त बनाइदिनुहुन्छ र स्वयंवर स्थलमा समेत श्री रामले पिताको मर्यादा कायम राख्नुहुन्छ। अयोध्या नरेशलाई आमन्त्रण गरी यहाँ गरिन्छ र पिताको अनुमति पाइसकेपछि राम जानकीको स्वयंवर कन्यादान हुन्छ। चारै राजकुमारको विवाह मिथिलामै सम्पन्न हुन्छ। श्री राम लोकप्रियता राजा दशरथ आनन्दमग्न बन्नुहुन्छ। त्यस्तैमा श्री रामलाई राज अभिषेक गरी राजा दशरथले सन्यास लिने निश्चय गर्नुहुन्छ। तर भगवान श्री रामको जन्म धर्म स्थापनाका लागि भएको थियो भनेदेखि त्यस कार्यमा लागि देव ऋषि नारद प्रेरणा अनुरूप दासी मन्थराले रानी कैकेयीलाई उस्काउने कार्यहरू गर्दछिन् र राजाले पहिले दिएको वाचालाई हतियार बनाई कैकेयीलाई 2वटा शर्त पूरा गर्न राजा सामु राख्छिन् र जसले गर्दाखेरि पहिलो शर्त श्रीरामलाई 14 वर्ष वनवास जाने, दोस्रो शर्त भरतलाई अभिषेक गरिदिने वचनबन्ध राजा कैकेयीलाई वचन पूरा गर्न बाध्य हुन्छ र यहाँ चाहिँ पिताको वचन सिरोपरि गर्दै श्रीराम भगवान राजकीय वेशभूषा परित्याग गरी वनवास निस्कनुहुन्छ। सीता लक्ष्मण रामका साथ वनवास जानुहुन्छ। पुत्र वियोगले आकुल भई राजा दशरथको छुटछाट यसबीचमा मामा घरमा रहेका भरत दुखी हुँदै पिताको अनिष्ट समपान गरी श्रीरामलाई फर्काउन चित्रकूटसम्म आइपुग्छन्। श्रीरामलाई अब भगवानले भरतलाई सम्झाई बुझाई राज्य सञ्चालन गर्न अयोध्या फर्काउनुहुन्छ र श्रीरामको
अनुपस्थितिमा सिंहासनमा रामका खर्यौ राखी भरतले राज्य चलाउन सुरु गर्दछन् र वनवासका क्रममा सीताराम र श्रीराम र सीता दुवै लक्ष्मण साथ अघि बढ्नुहुन्छ र विभिन्न स्थानमा तपस्वीहरूसँग दर्शन भेट हुन्छ र प्रयागमा भरत राज्य, त्यसपछि वाल्मीकि त्रिकुटमा अत्रि, त्यसपछि सरभङ्गमा सुक्षिक्षण अगस्त्य आदिको दर्शन गर्दै पञ्चवटी पुग्नुहुन्छ। पञ्चवटीमा पूर्णकुटी निर्माण गरी केही वर्ष व्यतीत गर्नुहुन्छ। यहीँको बसाइका क्रममा अब गिद्धराज जटायुसँग परिचय हुन्छ। एक दिन कस्तो बन्न जान्छ भने यो दिनमा रावणकी बहिनी अब सुफकर्णा पञ्चवटी आइपुगेपछि कामवासनाले उत्पन्न सुफकर्णाको उद्धदण्ड सहन गर्न नसकी भगवानले उसको नाक काटिदिनुहुन्छ। श्री लक्ष्मणजीले उसले खर दुष्ण नामका राक्षसलाई आह्वान गर्छे र त्यसपछि भगवानले खर दुष्णका हजारौं सेनाहरूलाई परास्त गरी पछि सुफकर्ण आफ्नो दाजु रावणकोमा पुग्छे। रावणले छल गरी सीतालाई हरण गर्ने रणनीति तयार गर्दछ र गर्ने तयार पार्छ र मारीचले स्वर्गको रूप धारण गरेर अब यो रावणलाई सहयोग गर्दछ र स्वर्ण मित्र जुन मृग हुन्छ त्यसलाई सीतालाई असाध्यै मनपर्छ र त्यसपछि सीताले समाएर ल्याउन श्री राम भगवानलाई आग्रह गर्नुहुन्छ र मरिचको मायावी चिटा हातले सीतालाई तर्साउँछ र त्यसपछि लक्ष्मणलाई श्री रामको सहयोगार्थ जानको लागि आग्रह गर्छ। हे लक्ष्मण म मरे भनेर त्यस्तो गर्छ र लक्ष्मणलाई सीतालाई लक्ष्मण रेखाभित्र सुरक्षित राखिरहन र बाहिर ननिस्कन आग्रह गरेर आफू जताबाट आवाज आएको त्यही दिशामा जानुहुन्छ र त्यही मौकामा झुकाएर रावणले सीतालाई हरण गर्दछ। विमानमा राखेर लङ्काको अशोक वाटिकामा पुर्याउँछ। अनि सीताको अपहरण साक्षी जटायु अब मरणसन्न घाइते भेटिन्छ। जटायुले मरण पश्चात श्री रामले जटायुको अनन्त श्रेष्ठी कर्म गर्नुहुन्छ। अनि अब अनुसन्धानद्वारको बन्द गरी अब सब रिवाको आश्रममा गएर जुठो बयर ग्रहण गरेपछि उनकै सुझाव अनुसार भगवानको हनुमानजीसँग र सुग्रीवसँग भेट हुन्छ। अनि किसिन्द राज्यमा अत्याचारी राजा बलिद्वारा निर्विसित भई सुग्रीवलाई भगवानको शरण प्राप्त हुन्छ र सुग्रीवलाई बालीसँग युद्ध लकार्न लगाई भगवानले बालीको अन्त गरिदिनुहुन्छ। त्यसपछि चाहिँ अब किसिन्धा राज्यको राजाका रूपमा सुग्रीवको राज अभिषेक हुन्छ र वर्षको समयभरि यस ऋतुमा पर्वतमा प्रतीक्षा गर्नुहुन्छ। अनि त्यसपछि असोज महिना लागेपछि हनुमान र सुग्रीव वानर सेनाका साथ दक्षिणतर्फ लाग्नुहुन्छ। भालु र एवं वानर सेना सीताको खोजीमा सबैतिर लाग्दछन् र हनुमानले 100 योजना समुद्र पारी गरी जनकनन्दनीलाई माता सीताको खोजीमा पत्ता लगाउनुहुन्छ र लङ्का दहन गरी फर्कनुहुन्छ। सागरमा सेतुबन्धन गरी 100 योजना लामो सेतुबन्धन गरी पार गरी लङ्कामा पुग्नुहुन्छ। महायुद्ध हुन्छ र रावण लगायतका लङ्काका सम्पूर्ण विधर्मीहरूको अन्त्य गरी सकेपछि रावणको वनवास अवधि समाप्त हुन्छ। लङ्काबाट फर्कनु अघि श्री रामले आफ्ना मर्यादाहरूलाई सम्मान गर्दै जगजननी सीता अग्नि परीक्षाका लागि तयार हुनुहुन्छ। लङ्कामा विभीषणको राज्य अभिषेक हुन्छ। सीताराम र लक्ष्मण हनुमान लगायत वानर सेना साथ पुष्पक विमानमा सवार भई अयोध्या फर्कनुहुन्छ। अयोध्या फर्केपछि 1000 वर्षसम्म श्री रामले राज्य गर्नुभएको प्रसङ्ग रामायण वर्णित छ, जसले राम राज्यको अहिलेसम्म उत्तिकै चर्चा सुनिन्छ र भगवान श्री रामको नाम अहिले पनि संसारभरि अधिक रूपमा लिइने नाम हो। आश्चर्य व्यक्त गर्दा जो श्री रामको नाम लिन्छ उसका सम्पूर्ण विपत्तिहरू त्यही समयमा अन्त हुन्छन् र श्री रामको नाम तत्काल उच्चारण गर्नु हाम्रो संस्कृति हो। भगवान श्री रामको मङ्गलमय चरित्र गुणगान गर्नाले अनेक हाम्रा दिमाग बाटाहरू खोल्छन्। महाकाव्यले लेखिएका यो सांस्कृतिक वाल्मीकि रामायणको योग वशिष्ठ आदि विभिन्न पुराणहरूमा श्री रामको मङ्गलमय चरित्रको बन्धन पाइन्छ र तुलसीदास रचित हिन्दीको पनि थुप्रै छन्।
अनि नेपालीमा भानुभक्त, रामायण पनि, रामकथा थुप्रै छन्। भगवानको भक्ति भावका लागि रामायण कथा वाचन गर्ने विद्वान छ। यसबाहेक लोक संस्कृति समेत अब भनौँ रामकथा, रामलीला आदि प्रस्तुत गर्ने गरिन्छ। र दर्शकबिनहरू, यो दिनमा हामीले राम राज्य, सुशासन, शुभ धर्म, शान्ति, न्याय, सदाचारको पूर्णताको लागि अहिले पनि पूर्वीय सभ्यता मुलुकहरूमा असल शासन भएका मुलुकहरू राम राज्य भन्ने गरिन्छ भनेदेखि यो दिनमा हामीले भगवान श्री राम पृथ्वीमा आएर जन्म लिनुभएको भगवान श्री रामको जन्म दिवस मात्र नभई समस्त पृथ्वीको अधर्मको पराजय गरेर धर्मको व्यवस्थापन गरेको खुसीयालीको दिवस हो र यस दिन मनाइने गरिन्छ। र यस कारणले इतिहास, पुराण, धर्मशास्त्र, मानव कल्याणका लागि भगवानले अवतार लिनुभएको दिवसलाई एउटा खुसीको रूपमा मनाइने गरिन्छ। र यस कारणले यसर्थ राम नवमीका दिनमा भगवानको विशेष पूजा आर्जना वर्तन गर्न, कथा श्रवण गर्ने, भजन कीर्तन गर्ने र आफूले जति पनि पापहरू छन् यो दिनमा भगवान श्री रामको नाम निलाले पखालिन्छन् भन्ने कुराहरू छ। र यो दिनमा कुनै पनि दर्शक महानुभावले भक्तिभावसँग पूजा उपासना गर्नाले भगवानको कृपा प्राप्ति भइरहन्छ। र यो दिनमा यदि तपाईँले अन्तमा गएर पूजापाठ गरिसकेपछि यस तुलसीको पातमा तपाईँले श्रीराम लेखेर यदि हनुमानजीलाई चढाउनुहुन्छ र आफ्ना दुःखहरू हनुमानसँग राख्नुहुन्छ भने तपाईँको जीवनमा करोडपति बन्नुहुनेछ, धन दौलतको वर्षा हुनेछ। नबिर्सिकन तुलसीको पात हनुमानजीलाई श्रीराम लेखेर चढाउनु होला। यदि गर्नुभयो भने तपाईँको जीवनमा सफलता, खुसीहरू प्राप्ति हुन्छ भन्दै म भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय माताजी।